Hello, welcome back to my channel. Namaste. Ani aaj chai hami ghumna jadai chhau, deskai vlog banaudai chhau. Aaj ma ra mero bhai jani ho ghumna lai. अवश्य हामी घरबाट निस्किसकेको थियौँ अनि हिँड्दै थियौँ होइन अनि बाटोमा चाहिँ हामीले पानीपुरी भेटायौँ अनि पानीपुरी पनि यसो खाऊँ न भन्दै मेरो भाइले चाहिँ कपा कप खाइरहेछ उसलाई चाहिँ पानीपुरी एकदम मनपर्ने भएर अनि त्यसपछि उसले फेरि खाँदैछ है अनि हामी हिँड्यौँ अनि त्यसपछि अब चाहिँ हामी गाडीमा चढेर पनि खन्दा पुगिसकेको थियौँ अनि यहाँ होटेल बिस्तारै हामी चाहिँ हिँड्दै गइरहेको छौँ हिँड्दै पुगिसकेपछि यता हामी कटन क्यान्डी धेरै डल्सहरू देख्यौँ तर यो हाम्रो केही काम थिएन हामी ठुलो मान्छे मात्रै थियौँ भएर यसो यता हेरेको यता टक पुरा होइन मान्छे नै त्यो दिन चाहिँ स्याटरडे भएर मान्छेहरू पुरा भेट्थ्यो अनि मेरो भाइ चाहिँ त्यसो जान लास भनिरहेको थियो कि नजाउँ न जस्तो कुरा गरिरहेको थियो अनि त्यही पनि हामीले टिकट सिकट काट्यौँ अनि अब हामी गेटबाट छिरिरहेको थियौँ अनि यसो फन पार्कतिरको भिडियो देखायौँ त्यसो सुई यसो हात्ती हेर्दै हामी चाहिँ यताउता हेर्दा अनि अगाडितिर लाग्न थाल्यौँ होइन अगाडि जाँदैथ्यौँ अनि के खेल्ने जस्तो भयो नि त त्यसपछि हामीले यस्तै हो बल फुटाउने खेल्यौँ दुईचोटि खेल्दाखेरि पनि एउटा पनि बेलुन हामीले फुटाएन त्यसपछि हामी सरासर गयौँ अब भाइले चाहिँ के खेल्ने तिमी भनेर सोद्धा उसले चाहिँ यो ग्लासबाट खेलौँ कि दिदी भन्दै थियो कि अनि त्यही भएर उसलाई चाहिँ हामीले ल खेल नि त त्यो ग्लासवाला भनेर मैले अनि खेला भने अनि उसले खेल्यो एकचोटि हान्दाखेरि लागेन अर्कोचोटि फेरि हान्यो टक्कै ढल्यो तर राम्रोसँग ढल्यो अनि यताउता हेर्दाखेरि चाहिँ पुरा त्यो भुकै बेलुन जस्तो के हो त्यो फुलाइरहनु भएको थियो अनि हामी चाहिँ फेरि यतातिर हेऱ्यौँ अनि यहाँ जुरासिक पार्कको पनि थियो हामी गयौँको मान्छेहरू चाहिँ पुरा फोटो खिचिरहनु भएको थियो सबैतिर होइन त्यो डल्ले चाहिँ मलाई हान्नुलाई जस्तो गरेर हेरिरहेको छ त्यही पनि अब हामी अनि के खेल्ने अब कोलम्बस खेल्ने कि रोटी पनि खेल्ने कि के खेल्ने भन्ने कन्फ्युज थियौँ अनि कन्फ्युज हुँदा त हामी चाहिँ केही नखेल्ने निर्णय गऱ्यौँ त्यसपछि हामीले यो 360 हेऱ्यौँ यसो हेर्दाखेरि चाहिँ कस्तो डर लाग्ने है मान्छेहरूलाई झन् टुप्पोमा लगेर कस्तो सिधा पारिदिँदा त कस्तो डर लागिरहेको थियो म चाहिँ एकचोटि 90 डिग्रीमा लगेँ नि हुने भनेर सोचिरहेको थिएँ क्या तर लानु चाहिँ लगेन त्यो चाहिँ सकिसकेर चाहिँ मलाई चाहिँ मेरो भाइले सकिने बेलाको दिदी त्यही भएर हो यस्तो बिस्तारै हल्लाएको भनेर भन्न थाल्यो है त्यसपछि मैले चाहिँ यता वरिपरि सबै हेरेँ कि को मान्छे के गरिरहेछ भनेर म चाहिँ यताउता भिडियो हेराउँदै थिएँ अनि त्यसपछि सबैजनाले ऊ अनि हामी यता स्पाइडरम्यान भएकोतिर आयौँ स्पाइडरम्यानले चाहिँ मलाई हेरिरहेको छ अनि ऊ मान्छेहरू पुरा पोज दिदी फोटो खिचिरहनु भएको छ हाम्रो भाइले चाहिँ खिचन भनेको ऊ चाहिँ मानेन अनि यहाँ फेरि हामी फेरि फर्केर फेरि त्यही खेल्न आयौँ खेलेको तर पनि एउटा फुटेन अनि डिसएपोइन्टमेन्ट हुँदै चाहिँ हामी ऊ निक्ल्यौँ त्यसपछि चाहिँ हामीले आइसक्रिम खायौँ अनि गोला खायौँ गोला चाहिँ हामीले काला खट्टा अनि के खाने भयो अनि ओरेन्ज फ्लेभरको खायौँ त्यसमा चाहिँ टक्क लगाएर बिरेनुन हालिदिँदो रहेछ बिरेनुन हाल्यो तर मलाई चाहिँ खासै ठिक लागेन भन्दा पनि मैले फर्स्टमा ओरेन्जै गरेँ ठिकै त्यस्तो खासै त्यस्तो मिठै थिएन त्यसको चाहिँ कस्तो रसै अलिक कस्तो उयो क्या काला खट्टा चाहिँ अलिक ठिक लाग्यो मलाई अमिलो त्यो चाहिँ मलाई तर हामी चाहिँ जो ठाउँ गर्छौँ त्यो मान्छे देख्दैछौँ डर लाग्यो भने त्यसको गुन्डा जस्तो त्यसपछि फेरि हामी हेऱ्यौँ अनि अब घरतिर लागौँ अब काम छैन भनेर जाउँ भन्दै टक टक अब हिँड्दैछौँ किनभने उता चाहिँ गाडी नरोक्ने रहेछ सिनेको वान वे रोडबाट हामी चाहिँ ट्विक साइड हुँदै गरेर घरतिर लाग्यौँ त्यसपछि गाडी यताउता हेर्दैछु म चाहिँ के छ कस्तो छ भनेर अनि मैले चाहिँ एकछिन मेरो भाइलाई बोकेँ होइन त्यतिकै मलाई चाहिँ क्या हाँसिरहेको थियो यसरी बोक्दाखेरि पनि अनि टिक मैले अगाडिबाट भिडियो गर्थ्यौँ न भन्दाखेरि चाहिँ टिक अगाडिबाट भिडियो गर्थ्यो तर मलाई धेरै हाँसिट्यो
अनि म थाकि पनि चाहेको थिएँ त्यसो भएर भाइलाई चर भनेर भने अनि भाइ चाहिँ पुरा हिँड्दै थियो। यो चाहिँ नेपालको झन्डा देखेर चाहिँ मलाई एकदम प्राउड मुमेन्ट जस्तो भयो क्या। कस्तो दामी हावाले फर उडाइरहेको, त्यो चाहिँ प्राउड मुमेन्ट जस्तो फिल भयो। अनि माइती घर पनि अब हामी आइसकेको थियौँ, अब त्यसपछि चाहिँ हामी अब गाडी चढ्ने थियौँ। तर यो पछि चाहिँ मैले भिडियो गर्न पाइनँ, अनि त्यही अलिअलि डुलेको त्यही माइती घरसम्म पुगेको मात्र भिडियो गर्न पाएँ। त्यसपछि मैले भिडियो गर्न बिर्सेछौँ, अनि त्यसपछि यहाँबाट हामी गाडी चढेर सिधै कोटेश्वर गयौँ।